नमस्कार। कार्यक्रम बीमाका कुरा बुझ्ने गरीमा यहाँहरूलाई स्वागत छ। म सुगरिका केसी। बीमा र यसका अनेक पक्षका बारेमा जानकारी र छलफल गरिने यस कार्यक्रममा हामी हरेक हप्ता बीमासँग सम्बन्धित कुनै नयाँ विषयमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ। बीमाका कुरा बुझ्ने गरीका अघिल्ला अङ्कहरूमा हामीले विभिन्न किसिमका बीमा र यसका दाबी प्रक्रियाहरूको बारेमा छलफल गरिसकेका छौँ। खास गरी निर्जीवन बिमा कम्पनीमा जब कुनै पनि बिमाको दावी प्रस्तुत हुन्छ तब सो बिमा कम्पनी सबैभन्दा पहिले क्षतिको लेखाजोखा गर्न एक सर्वेयरलाई खटाउँछ। दावी प्रक्रियामा सो सर्वेयरको भूमिका र जिम्मेवारीहरू, कार्यकौशलका बारेमा बिमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। बिमा सर्वेयर एउटा यस्तो स्वतन्त्र व्यक्ति वा संस्था हो जसले बिमित वा बिमा कम्पनीलाई कुनै घटना घट्नु अघि वा घटिसकेपछि सम्पत्तिको वास्तविक मूल्य निर्धारण गर्न मद्दत गर्दछ। यस्ता सर्वेयरहरूलाई सामान्यतया बिमा कम्पनीहरूले कुनै घटना घटिसकेपछि खटाउँछन् जहाँ उनीहरूले क्षतिको आधिकारिकता, बिमा दाबीसँग सम्बन्धित कागजातको सङ्कलन र क्षतिको आर्थिक मूल्य यकिन गर्ने गर्दछन्। बिमा कम्पनीले मात्र नभई बिमितले पनि कुनै बिमा पोलिसी खरिद गर्नु अघि सर्वेयरको मद्दत लिन सक्छन्। यसो गर्दा बिमितलाई आफ्नो सम्पत्तिको वास्तविक बिमाङ्क रकम निर्धारण गर्न मद्दत पुग्छ, जसले गर्दा भविष्यमा सम्पत्तिको बिमा पर्याप्त नहुने घटना हुँदैनन्। सर्वेयरको तालिम कार्यक्रममा सहभागी हुन चाहने व्यक्तिहरूका लागि बिमा प्राधिकरणले न्यूनतम योग्यता पनि तोकिदिएको छ। तालिम प्राप्त सर्वेयर हुनका लागि कुनै पनि व्यक्तिले जुनसुकै विधामा भए पनि इन्जिनियरिङ डिग्री हासिल गरेको हुनुपर्दछ। यस्तै इन्जिनियरिङ बाहेक चार्टर अकाउन्टेन्टको योग्यता हासिल गरेको व्यक्तिले पनि सो तालिम प्राप्त गर्न सक्दछन्। यी सब बाहेक बिमा क्षेत्रमा लामो समयसम्म काम गरी आवश्यक अनुभव हासिल गरेका व्यक्तिहरू पनि यस तालिममा सहभागी हुन सक्दछन्। बिमाको दाबी प्रक्रिया सुरु भई सर्वेयर खटिसकेपछि सबैभन्दा पहिला उसले आफू सो घटना वा केससँग सम्बन्धित छु वा छैन भनी खुलाउनु पर्दछ। उदाहरणका लागि आफूलाई जिम्मा लगाइएको घटनाका बिमक सर्वेयरको आफन्त भए निष्पक्षताका लागि सर्वेयरले सो कुराको जानकारी बिमा कम्पनीलाई दिनुपर्दछ। यस्तै उसले सर्वे रिपोर्ट तयार गर्दा कुनै पक्षपात वा पूर्वाग्रह बिना सो कार्य गर्नुपर्दछ भने गोपनीयता पनि कायम राख्नुपर्दछ। जारी गरिएको बिमा लेखमा यदि केही कैफियत वा त्रुटिहरू भए सोको जानकारी बिमित र बिमा कम्पनी दुवैलाई दिनु पनि सर्वेयरको जिम्मेवारी अन्तर्गत पर्दछ। एउटा सर्वेयरले दाबी प्रक्रियाको लागि आफ्नो काम कसरी गर्छ त? एक सर्वेयरको पहिलो जिम्मेवारी भनेको बिमितले खरिद गरेको बिमा लेख बमोजिम क्षति निर्धारण गर्नु हो र सोही कामको लागि उसलाई बिमा कम्पनीद्वारा खटाइएको हुन्छ। यसरी खटाइने बित्तिकै सर्वेयरले घटनास्थलको भ्रमण गरी क्षतिको आधिकारिकता यकिन गर्दछन् र प्रमाणका लागि क्षतिको फोटो वा भिडियो खिच्दछन्। त्यसपछि उसले बिमितसँग आवश्यक कागजातहरू सङ्कलन गरेर त्यसलाई जाँच गरी प्रमाणित गर्दछन् र त्यसको आधारमा सर्वे रिपोर्ट तयार गर्दछन्। यसरी तयार भएको सर्वे रिपोर्ट बिमा कम्पनीमा सर्वेयरले बुझाइसकेपछि दाबीको भुक्तानी प्रक्रिया सुरु हुन्छ। एउटा सर्वेयरलाई सर्वे रिपोर्ट तयार पार्न लाग्ने समय क्षतिको प्रकृतिमा आधारित हुन्छ र बिमितले सर्वेयरले माग गरेका कागजातहरू सर्वेयरलाई जति सक्दो चाँडो दिन सक्यो त्यति नै चाँडो बिमितले दाबी प्राप्त गर्न सक्दछ। सामान्यतया बिमितबाट कागजात प्राप्त भएको 15 दिनभित्र सर्वे प्रतिवेदन बुझाउनु पर्दछ। बिमा कम्पनीले सर्वे प्रतिवेदन प्राप्त भएको 21 दिनभित्र बिमितलाई दाबी भुक्तानी गर्नुपर्ने नेपाल बिमा प्राधिकरणले समय सीमा निर्धारण गरेको छ। सर्वेयरहरूको योग्यता र आचार संहिताका विषयहरूमा बिमा क्षेत्रको नियमनकारी निकाय नेपाल बिमा प्राधिकरणले निर्धारण गर्दछ। प्राधिकरणले बजारको माग हेरी सर्वेयर तालिमहरू सञ्चालन गर्ने गर्दछ। प्राधिकरणबाट लाइसेन्स प्राप्त गरेपछि मात्र कोही व्यक्ति सर्वेयरको रूपमा कार्य गर्न सक्छ। यसरी प्रदान गरिने लाइसेन्सलाई ए, बी, सी र डी गरी अनुभवका आधारमा चार भागमा वर्गीकरण गरिएको छ। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीमा हामी अतिथिसँगको कुराकानी गर्ने क्षणमा आइसकेका छौँ। यदि तपाईँले हाम्रो कार्यक्रम रेगुलरली हेर्नु भएको छ भने यहाँलाई थाहा छ कार्यक्रमको यो सेगमेन्टमा म बिमासँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई बोलाएर सब्जेक्ट म्याटरमा कुराकानी गर्ने गर्छु। आजको कार्यक्रममा हामी बिमा सर्वेयरसँग सम्बन्धित जानकारीहरू यहाँलाई प्रदान गरिरहेका छौँ र यसै क्षेत्रमा झन्डै 3 दशक लामो आफ्नो अनुभव सँगालिसक्नुभएका व्यक्तित्व र उहाँ अहिले नेपाल सर्वेयर सङ्घको अध्यक्ष पनि हुनुहुन्छ मोहन पुरुष ढकाल सरलाई मैले आज इन्भिटेसन दिएको छु कार्यक्रममा अतिथिको रूपमा। सरलाई मैले स्वागत गरेँ। धन्यवाद।
अब मैले अघि भर्खरै मात्र पनि जोडेँ, झन्डै झन्डै 3 दशक लामो यहाँको एज अ सर्भेयर यो इन्डस्ट्रीमा हजुरले आफ्नो दिग्गज होइन अनुभूतिहरू अनुभवहरू प्रदान गरिसक्नु भएको छ। अब कसरी चाहिँ यो सर्भेयरिङको इन्डस्ट्रीमा हजुरको पदार्पण भयो सर, कसरी आउनुभयो? सुरुमा भन्दाखेरि 50 सालकै हाराहारीमा हामी म जुन चाहिँ पहिला कम्पनीमा काम गर्थेँ त्यो सेमी गभर्मेन्ट अर्गनाइजेसन हो, त्यो एनसिसिएन नेसनल कन्स्ट्रक्सन कम्पनी अफ नेपाल, 51% नेपाल गभर्मेन्टको सेयर थियो त्यसमा। त्यसमा के भनेदेखि मैले काम गर्दाखेरि हामीहरूको बोइलर बिटुन बोइलर थियो एउटा, त्यो बिटुन बोइलर ब्रस्ट भयो, त्यो बिटुन बोइलरको रिकभरी लिनुको लागि हाम्रो अफिसले प्रोसेस गर्यो र त्यहाँ बिमा सर्भेयर आउनुभयो। बिमा सर्भेयर आएपछि मैले उहाँलाई हेरेँ, देखेँ, बुझेँ, अनि मलाई जिज्ञासा भयो ए यो सेवा त राम्रो रहेछ। यो सेवा मैले उहाँसँग हल्का रूपमा कुरा गर्दा उहाँले के भन्नुभयो भने हामी एक ठाउँमा बसेर स्टेसन काम गर्ने होइन, हामी जहाँ जहाँ क्षति हुन्छ पीडितको जहाँ जहाँ हुन्छ त्यसलाई हामीले के भनेदेखि टेक केयर गर्ने, फर्स्ट एड गर्ने भन्ने किसिमको मैले बुझेँ होइन, हामी त फर्स्ट एड गर्ने रहेछौँ भनेर। त्यसपछि हामीहरूको एउटा कम्युनिटी साथीभाइको ग्रुपमा ए यस्तो यस्तो रहेछ नि त भनेर मैले सोद्धाखेरि छ त्यहाँ बिमा समिति भन्ने एउटा छ जुन चाहिँ बागदरबारमा छ, त्यहाँ गएर तिमी एकचोटि कोसिस गर भनेपछि त्यहाँ गएर मैले सुरुवात गरेँ र त्यहाँ गएर 17 मेरो लाइसेन्स नम्बर 17 हो, 50 सालमा मैले लिएको भदौको 17 व्यक्ति हुनुहुन्थ्यो, 17 मभन्दा अगाडि 16 जनाले लिइसक्नु भएको थियो। अब अहिलेको हिसाबमा हेर्दै आउँदा कतिपय साथ उहाँहरू पास अवे भइसक्नुभयो, कति पुग्यो होला सर? अहिले अङ्क अहिले करिब करिब 1500 छ, 1500 अहिले विवाह समितिले जुन चाहिँ नवीकरण गरेछ त्यसमा 1300-1200 चान्चुन, नट एक्ज्याक्टली 1300 तर किनभने 1200 चान्चुनको अहिले के भने छ, त्यसमा पनि एउटा लामो हिस्ट्री छ। कहिले के भनेदेखि सर्भेयरको कमी भयो भन्ने किसिमको इन्डस्ट्रीलाई खड्क्यो, कहिले सर्भेयरले काम पाइन भन्ने यो त भइरहन्छ जहाँ पनि। तर के भनेदेखि विगतमा बिमा समितिले सर्भेयरको आह्वान गरेपछि त्यो बेलामा बेसकन आउनुभयो सर्भेयरहरू, 1300-1500 आउनुभयो सर्भेयरहरू। अब त्यो सर्भेयरहरू आउनुको बिहाइन्ड रिजनहरू त छ, जस्तो म सर्भेयर हुन आउनुभन्दा बिहाइन्ड मेरो रिजन के थियो त भन्दाखेरि जिज्ञासा थियो, यो त राम्रो काम रहेछ, पीडितलाई के भनेदेखि सेवा दिनु पाउने, आफू देशको विभिन्न राम्रा नराम्रा ठाउँमा घुम्न जानु पाउने मेरो उद्देश्य त्यो हो। र पछि त्यसलाई मैले टेस्टिङ गर्दै लाँदाखेरि मैले राम्रो देखेँ, राम्रो देखेर मेरो जेनेरेसनलाई पनि यसमा मैले फलोअप गराएको छु, उनीहरू पनि यसमा राम्रै काम गरिरहेछन् अहिले। कतिपय मभन्दा अगाडिका सिनियर सर्भेयरहरूले पनि आफ्नो छोराहरूलाई, आफ्नो बच्चाहरू छोरीहरूलाई पनि यसमा लगाउनु भएको छ। यो व्यवसाय चाहिँ प्रेस्टिजियस व्यवसाय हो, अब जहाँ पनि के भनेदेखि एउटा हल्का रूपमा नराम्रो पाताहरू छन् ती पछि पछि कुरा गरौँला है। हजुर सर, अब मजाले हजुरले आफ्नो हिस्ट्री भन्नुभयो होइन, हामीलाई इन्ट्रेस्टिङ लाग्यो। कुनै पनि काम गर्दाखेरि जिज्ञासु हुनु, एङ्सियस हुनु एकदम महत्त्वपूर्ण रहेछ भन्ने कुरा हजुरको आफ्नै पास्टबाट पनि हामीले थाहा पायौँ। अब सबैले बुझ्ने भाषामा भन्दाखेरि बिमा सर्भेयर कसलाई भन्ने, यो कस्तो खाले काम हो र बिमा सर्भेयरका जिम्मेवारीहरू चाहिँ के हुन्छन्? आधिकारिक रूपमा सर्भेयर भनेको त भन्दाखेरि बिमा प्राधिकरण, आजको बिमा प्राधिकरण, हिजोको बिमा समिति ले एउटा सर्टेन एप्लिकेसन लिएर उसलाई जाँचेर क्लासमा तालिम दिएर अनि जसलाई सर्टिफिकेट वितरण गर्छ त्यो चाहिँ क्षति मूल्याङ्कनकर्ता, क्षति मूल्याङ्कनकर्तालाई हामीले के भनेदेखि बिमा सर्भेयर भनेर बुझ्दछौँ र क्षति भन्नेको कुरोलाई मूल्याङ्कन गर्नलाई बिमा सर्भेयर बाहेक अरूलाई गर्न बन्देज छ, यो नेपाल सरकारको नियमै छ। त्यसले गर्दाखेरि हामी आधिकारिक क्षति मूल्याङ्कनकर्ताहरू हौँ। हजुर, अब यो आधिकारिक क्षति मूल्याङ्कनकर्ताको जिम्मेवारीको दायराभित्र के पर्छ सर? अब कोड अफ कन्डक्ट भन्नुभयो यहाँले होइन, कोड अफ कन्डक्ट त नै गर्नुहुने र गर्नुहुने दुइटा पक्ष हो। त्यो साधारण भाषामा बुझ्दाखेरि गर्नुहुने के भनेदेखि पीडितलाई अथवा बिमकलाई, बिमितले हामीलाई पठाएको हुन्छ, बिमकलाई अथवा बिमितलाई हामीले शिष्टाचार गरिदिनु पऱ्यो, किन गर्नु पऱ्यो त्यसो पनि म रिजन छ। जस्तो भन्नुहोस् न, तपाईँले कुनै एउटा कार किन्नुभयो एक्जाम्पलको लागि, कुनै कारणले त्यसमा क्षति भयो जुन तपाईँले रिपेयर गर्नु पऱ्यो, त्यसलाई के भनेदेखि प्रि एक्सिडेन्टल कन्डिसनमा ल्याउनु पऱ्यो भनेदेखि तपाईँले त्यहाँनिर चाहिँ सर्भेलाई डिपुटेसन गरिदिन्छ तपाईँको इन्स्योरले। तपाईँ भनेको फर्स्ट पार्टी, इन्स्योर्ड इज अलवेज फर्स्ट पार्टी एन्ड द इन्स्योरर, इन्स्योर इज अलवेज सेकेन्ड पार्टी होइन, अनि सर्भेयर कम्स अन थर्ड पार्टी
होइन अनि सर्भेयरको के हो त भने सर्भेयर ऊ आफै इन्डिपेन्डेन्ट भएको हुनाले नाइदर हिज द के भनेदेखि कन्ट्रोल बाई द इन्सुरेन्स कम्पनी नर के भनेदेखि इन्स्योर्ड इन्स्योर पनि होइन इन्स्योर यो दुइटाको बिचमा बसेर गोल्डेन ब्रिज पनि भनिन्छ मिठो भाषामा होइन गोल्डेन ब्रिजको यसले काम गर्छ दुइटाको बिचमा अर्को कारण के पनि भने हरेक ठाउँमा इन्सुरेन्स कम्पनी मोबाइल गर्न सक्दैन त्यसले गर्दाखेरि हामीलाई उसले मोबाइल गराउँछ कि अनि अर्को कुरो के भने हामी फर्स्ट एड गर्ने हामी डक्टर पनि हो डक्टरले तपाईँको आउटवर्डली ट्रिटमेन्ट गर्छ अथवा गर्छ भने हामी त्यहाँ उपस्थित हुने बित्तिकै उसलाई एउटा सन्चो हुन्छ मैले इन्स्योर गरेको थिएँ मेरो प्रपर्टीलाई के भने भ्यालुएसन गर्न अथवा हेर्नको टेक केयर गर्नलाई बिमा कम्पनीले मलाई मान्छे पठाइदिनु भएको छ यो मान्छेले मेरो के भने हित गर्छ भन्ने पोजिटिभ थिङ्किङ उसको हुन्छ हजुर त्यो पोजिटिभ थिङ्किङमा हामीहरूको रोल सबभन्दा ठुलो त्यहाँ आउँछ त्यो के भनेदेखि हामीले त्यो रोलमा लिएर उसले क्लेम गरेको अथवा उसको जुन ल्याबिटिज हो खर्च भएको रकम त्यो 100% कभर चाहिँ हुँदैन तर के भनेदेखि हाम्रो त्यो ड्युटी हो किन त्यसैले हामी लाइसेन्स होल्डर भएका हौँ हामीले के गर्नुपर्छ भने उसको 1,00,000 रुपियाँ खर्च भयो एकछिनलाई सम्झनको लागि 1,00,000 रुपियाँ खर्च भयो तर उसको हातमा के भने 70,000 मात्रै पायो उसले 30,000 रुपियाँ त लस गर्यो नि हजुर उसले के भन्छ भने मैले इन्सुरेन्स गरेको थिएँ फुल इन्सुरेन्स थियो मेरो त 1,00,000 कभर हुनुपर्नेमा किन 30,000 रुपियाँ काटियो भनेर उसले सोध्न सक्ने उसको राइट्स हो र हामीले बुझाउन सक्नुपर्ने हाम्रो क्षमता हो एकदमै सरल भाषामा हजुरले बुझाइदिनु भयो होइन मलाई यो क्वेसन प्रश्न सोध्नु अगाडिसम्म पनि यी कुराहरू थाहा थिएन अबका प्रश्नहरू सोध्दा एकदम क्लियर भएँ कि म भनेपछि अब यो बिमा सर्भे चाहिँ इन्डिपेन्डेन्ट हुँदो रहेछ होइन आफ्नै तरिकाबाट काम गर्ने र यदि कसैले आफ्नो यो दाबी भुक्तानी प्राप्त गर्नुभन्दा अगाडि बिमा सर्भेहरूले आफ्नो ट्रस्टीको रूपमा पनि युज गर्न सक्दो रहेछ एकदमै मनैदेखि विश्वास गर्ने पात्रको रूपमा पनि गर्न सकिन्छ भनेर हजुरले भन्नुभयो भनेपछि बिमा कम्पनीको हिस्सा होइन सर्भेयर यस्तो हो स्पोकम्यान हजुर अथवा एम्बेसडर पनि भन्न सक्नुहुन्छ तपाईँ हजुर त्यो केसको लागि ऊ एम्बेसडर हो त्यो केसको लागि त्यो केसको लागि हो हजुर अब कस्तो हुन्छ भने बिमा कम्पनीले पनि उसको पनि त म्यानेजमेन्ट छ बिमा कम्पनीको पनि म्यानेजमेन्ट छ यो मान्छेलाई मैले सेकेन्ड केस दिने कि नदिने भन्ने कुरो त्यहाँ उसको के भने म्यानेजर फङ्सन हुन्छ उसको मतलब उसले स्टडी गर्छ हामीलाई हामीले उसको क्लाइन्टलाई सेटिस्फ्याक्सन गऱ्यौँ भनेदेखि उसले के भन्छ भने ए मेरो क्लाइन्टलाई यसले सेटिस्फ्याक्सन गर्यो सेटिस्फाई गर्यो यसलाई अर्को केस पनि दिउँ बिमा कम्पनीको हिस्सा चाहिँ होइन हजुरको एक्सपर्टिजको आधारमा सर्टेन पिरियडको लागि हायर गरिने पोजिसन चाहिँ हो केस वाइज ए ओके अब यो अलिकति लामै वर्णन फेरि आउँदैछ सर अब बिमा कम्पनीले दाबी सर्वेक्षणको लागि सर्वेहरूलाई खटाइसकेपछि चाहिँ कस्तो कस्तो प्रोसेसबाट त्यो केस अगाडि बढ्छ टुङ्गिने बेलासम्मको प्रोसेस अलिकति संक्षिप्त रूपमा के भनेदेखि इन्स्योर भए हुन्छ इन्स्योर भनेपछि त्यो प्रपर्टी मोटरको गाडी केसमा ऊ 1 वर्षको लागि इन्स्योर गरे हुन्छ उसले 365 दिनको लागि 365 दिनलाई उसले इन्स्योर गरेको के त भने पिस अफ माइन्ड अर्को प्रष्ट भाषामा होइन एकदम आनन्द हो नि घर तपाईँ मैले गाडी त अब बाहिर राखेको छु म यहाँ बसेको छु आनन्द छ किनभने मेरो इन्स्योर छ त्यो गाडी अब त्यो कुनै किसिमको क्षति भयो भनेदेखि इन्सुरेन्स कम्पनीलाई उसले कुनै पनि कम्युनिकेसनबाट उसले गर्छ जस्तो फोनबाट गर्ला फ्याक्सबाट गर्ला इमेलबाट गर्ला वाट्सएप गर्ला भाइबर गर्ला जे छ उसलाई सहिलो हुने त्यो गरेपछि अनि त्यहाँको सम्बन्धित जसले बिजनेस लिएको हो अथवा जुन ब्रान्च हो नजिकको ब्रान्च त्यो ब्रान्चले एकचोटि बुझ्छ गएर बुझ्छ या कसरी बुझ्छ त्यो उसको टेक्निक हो त्यो उसले बुझेपछि सर्भेयर राख्नुपर्ने भएछ क्षति मूल्याङ्कन गर्न पर्ने रहेछ भनेदेखि उसले सर्भेयर खटाउँछ व्यवस्थित छ होइन सर्भेयर खटाउनु नपर्ने एउटा नोमिनल केस छ भनेदेखि उनीहरूले यसलाई इनहाउस भन्छ इनहाउस सर्भेयर भन्छ जो इन्टरनेसनल प्र्याक्टिसमा पनि रहेछ उहाँले हेरेपछि त्यो यदि सर्टिने छ भने उहाँहरूले ब्रान्चबाट सिधाउनुहुन्छ प्रम्प्ट डिसिजन भयो प्रम्प्ट सेटलमेन्ट भयो उहाँहरूको अडिटले नै अब्जेक्सन गर्यो सबै कुरोबाट भयो एउटा कुरो अब मान्नुहोस् उहाँहरूको आफ्नो के भनेदेखि भन्दा बढीको रहेछ त्यो क्षति एक कुरो र दोस्रो कुरो के भनेदेखि अब कतिपय मान्छेको आइडियोलोजी त हो नि हिजो मेरो 5 वटा ठाउँमा क्षति भइरहेको थियो मैले मेरो आफ्नो बिजनेस रोक्न सकिनँ चलाइरहेको थिएँ अब ठुलो बिजनेस बिग्रियो मेरो अब मेरो गाडी चल्दैन बनाउनै पर्ने भयो भनेदेखि मैले हिजोको 5 वटालाई पनि त्यहाँ इन्भल्भ गरेर आउँछु यो मान्छेको एटिच्युड हो सबैको होइन अब त्यसमा चाहिँ के भनेदेखि ब्रान्चले के भनेदेखि डिल गर्न सक्दैन अनि हामी सर्भेले गएर त्यहाँ हामीले स्पोर्टमा हेर्छौँ त्यसो 4-5 वटा प्रोसेसहरू बताइदिन्छु जस्तो इन्सिडेन्ट भएपछि कम्पनीलाई भनेपछि कम्पनीले गएर हेर्ने एउटा भयो त्यसपछि के भने कम्पनीले हेरेर भएन अथवा कम्पनीले बुझेर भएन भने सर्भेलाई खटाउँछ सर्भेलाई खटाएर सर्भे जानुपर्ने देन एन्ड देयर स्पोर्टमै पुग्नुपर्छ स्पोर्ट भनेको जहाँ घटना भयो
त्यहाँबाट उसले पुल पनि गर्दैन पुस पनि गर्दैन त्यहाँ गएर उसले हेर्ने भयो त्यो हेर्नुको कारण के भने त्यसको हेर्दाखेरि निकै कुरा छ त्यसमा नेचर अफ एक्सिडेन्ट कसरी भयो के कारणले त्यहाँ एक्सिडेन्ट भयो त्यो एक्सिडेन्टलाई फर्दर एभोइड गर्नको लागि एडभाइस हामीले के गर्ने त्यो एडभाइस बिमा कम्पनीलाई गर्ने हो कि नेपाल अथोरिटीलाई गर्ने हो कि गभर्मेन्टलाई गर्ने हो कि अथवा पुलिस प्रशासनलाई गर्ने हो कि अथवा त्यहाँको लोकल गभर्मेन्टलाई गर्ने हो कि हामीले त्यहाँ एडभाइस चाहिँ दिएका हुन्छौँ एडभाइस दिन सक्छौँ हामीले दिन्छौँ अब एक्सिडेन्टलाई भन्नु यो स्पोर्टको भयो मान्नुहोस् कुनै ठाउँमा त्यो के अरे सेफ्टी भएन एक्सिडेन्ट भयो सेफ्टी हुँदैन तर त्यो गाडीले पुल गरेर सेफ प्लेसमा लैजानु पऱ्यो सेफ प्लेस भनेको कि त पुलिस कस्टडी उसको प्रिमिसेसमा कि त के भनेदेखि इन्स्योरको आफ्नो प्रिमिसेसमा ग्यारेज पनि हुनसक्छ घर पनि हुनुपर्छ सेफली अनि त्यहाँ पुल गरेपछि त्यहाँ सर्भेयर खटिन्छ फेरि खटिन्छ नि त्यहाँ खटिने सर्भेयरलाई चाहिँ प्रिलिमिनेरीमा आउँछ किनभने स्पोर्ट आउँछ छैन तर सर्भेयरको यो ड्युटी हो म मेरो अहिले आउनुभएको साथीहरूलाई र अब मसँग गरिरहनु भएको साथीहरूलाई पनि भन्छु एकचोटि तपाईँ के भने स्पोर्टमा चाहिँ जानुपर्छ घटनामा किनभने वी आर लर्निङ के हामी सिकिरहेका छौँ र आज मैले तपाईँको अगाडि मैले यो कुरो मेरो अनुभव सेयर गर्नु पाएको छु मैले नसिकेको त म तपाईँलाई अनुभव सेयर गर्न सक्दिनँ त्यसले गर्दा त्यो गर्नुपर्ने हुन्छ यदि टाढा छ भनेदेखि अर्कै कुरा हो नत्र भने नजिकै हुन्छ त्यसपछि के भनेदेखि त्यहाँ दुईवटा कुरा हुन्छ मोटर भयो केसमा चाहिँ मोटरमा केसमा के हुन्छ भने गाडी एक्सिडेन्ट भयो अनि गाडीलाई लिएर आऊ भनेर भन्छ कम्पनीले कहिले कहिले होइन ल तपाईँले सेफ्टीको लागि लिएर आउनुहोस् भनेर भन्छ किनभनेदेखि कमर्सियल र प्राइभेट दुई थरीको गाडीहरू भयो होइन प्राइभेट गाडीमा तपाईँको कुनै सामान स्टोलन भयो डिस्यापेयर भयो भनेदेखि इन्सुरेन्सले कभर गर्छ हजुर प्राइभेटमा किनभनेदेखि उसले गाड कहाँ राख्ने ऊ कहाँ त्यहाँ बसेर कुरेर बस्छ आदि इत्यादि कारणहरू होला त्यो मलाई थाहा छैन भन्नु अथवा त्यही नै हो अर्को के भने कमर्सियल भेहिकलमा के हुन्छ भने कमर्सियल भेहिकलमा तिनजना पाए हुन्छ एउटा ड्राइभर हुन्छ एउटा उसको टिकट कन्डक्टर अथवा के भनेदेखि सहचालक हुन्छ र अर्को उसको हेल्पिङ म्यान हुन्छ तिनजना हुन्छ उनीहरू त्यसले गर्दा दुर्घटना भएको ठाउँमा एकजना न एकजना राख्न सक्छ भन्ने किसिमको यो एउटा सोच हो त्यसले गर्दाखेरि त्यहाँ यदि के अरे दुर्घटना पश्चात कुनै सामान हरायो पार्ट्स नै हरायो भने पनि यसलाई कभर गर्दैन र अर्को कुरो के पनि भनिएको छ भनेदेखि अलिकति जागरुकको होला है यदि गाडी दुर्घटना भयो त्यसलाई पुल गरेर ग्यारेजमा ल्याउँदाखेरि दुर्घटना भएको ठाउँभन्दा ग्यारेजमा ल्याएको ठाउँको अलिकति बढी क्षति भयो भनेदेखि त्यसलाई हामीले के भनेदेखि कन्सिक्वेन्सल लस भन्छ त्यसलाई त्यो कन्सिक्वेन्सल लस चाहिँ यसमा दिँदैन कमर्सियलमा सर अब हजुरले यो कुराहरू गरिरहँदाखेरि कस्तो जजको भूमिका जस्तो पनि लाग्यो क्या के सही हो के गलत हो एक्ज्याक्टली भन्दा होइन किनभने तपाईँले जे भन्नुभयो त्यही नै विश्वासको पात्र भइन्छ नि त यस अर्थमा पनि जिम्मेवारी धेरै वहन गर्ने पेसा जस्तो पनि लाग्यो अब यो जुन नेपाल सर्वेयर सङ्घको स्थापना भएको छ यहाँ आफै पनि अध्यक्षको रूपमा कार्यभार सम्हालिरहनु भएको छ यहाँले सुनाइरहनु भएको कतै धेरै समस्याहरू त इग्नोर गर्न सकिन्न नि त एउटा राम्ररी काम गर्ने सर्वेयर निर्माण गर्नको लागि उसको पछाडि मोटिभेसन हुन आवश्यक छ उसको पछाडि चाहिँ डेडिकेसन हुन आवश्यक छ उसको व्यक्तिगत आचरणले मात्र होइन कि सरकारले पनि कस्तो किसिमले मोटिभेट गरेको छ भन्ने कुरा पनि एकदम प्राथमिकतामा आउँछ त्यसैले यी सबै कुराहरूलाई सायद यहाँको सङ्घले अगाडि बढाइ पनि रहेको छ होला कुराहरू अब जाँदा जाँदै सर यहाँको यो सङ्घले के काम गर्छ र के सुझाव दिन चाहनुहुन्छ नेपाल सरकारलाई भन्दै छुट्टिन्छौँ हामी ए अब हाम्रो सङ्घले के भनेदेखि सर्वेयरहरूलाई पर्न गएको पिर मर्का दुविधा अथवा के भने नजानेको कुराहरू सिकाउने गराउने हाम्रो दायित्व पर्छ र के भने हामीले त्यो नै गर्छौँ अर्को कुरो के भनेदेखि यो के भनेदेखि कलेक्टिभ भोइस सर्वेयरहरूको सङ्गठन छात्र सङ्गठन भएको हुनाले कलेक्टिभ भोइस हो जुन चाहिँ भोइस हामीले भन्दाखेरि बिमक सङ्घले पनि मानिदिनु भएको छ राम्रा कुराहरू र के भनेदेखि बिमा प्राधिकरण बिमा समितिले पनि मानिदिनु भएको छ र साथीहरूले पनि मानिदिनु भएको छ हामी एक गोल छौँ अहिलेसम्म र यस यसले हामीले के गर्यौँ त भन्दाखेरि हामीले फीको परिमार्जित गऱ्यौँ अनि हामीले साथीहरूलाई कहिले कहिले असिलो पऱ्यो भनेदेखि नजिकका साथीहरूलाई फोन गरेर उसलाई को साथ दियो पनि भनेका छौँ इन्सुरेन्स कम्पनीलाई पनि हामीलाई पर्न गएको अप्ठ्यारोहरू यो गरिदियो भनेका छौँ अब अर्को कुरो सबभन्दा ठुलो कुरो मैले तपाईँलाई भन्दाखेरि अहिले मर्जर पनि छ हेर्नुहोस् है हामीलाई प्रब्लम त्यो पनि छ अर्को 20 कम्पनी थियो 20 कम्पनीमा हाम्रो 20 चान्सेस थियो त्यो मर्जर भएर के भने अब के भने घट्दै गयो नि घट्दै गएपछि हाम्रो चान्सेस हाम्रो कम हुँदै गयो डिपुटेसनको चान्सेस कम हुने भयो किनभने यहाँ सर्भेहरू 3 किसिमका छन् फुल टाइमर छन् पार्ट टाइमर छन् र के भनेदेखि यसो लगाएर भनौँ न आफ्नो सोख फरमाएर काम गर्ने हबीवाला तिनीहरू पनि छन् र अर्को
पीआर बढाउने सर्भेहरु मात्र पनि छन्। पीआर बढाउने सर्भेहरु ठीक छ, ओभरसिज जानुभयो उहाँहरूले के भन्नु छैन, तर के भनेदेखि जसले के भनेदेखि म हबी हो एकचोटि हेरौँ त कस्तो हुँदो रहेछ टेस्टिङ गरौँ उहाँ भन्ने साथीहरूलाई पनि कुनै प्रब्लम भएन। तर के भने फुल टाइमरलाई त के भने सबै जागिर छोडेर बस्नु भएको छ यहाँ साथीहरू, अरू आफ्नो व्यापार बिजनेस छोडेर बस्नु भएको छ, अनि अर्को पार्ट टाइमर सर्भेहरू के भनेदेखि यतातिर आफ्नो काम गर्नुभएको छ, त्यो आफ्नो कामलाई ह्याम्प नगरिकन यो काम पनि गर्नुभएको छ उहाँले। अनि यी कुराहरूलाई के भनेदेखि सबैलाई अब बिमा प्राधिकरणले विचार गरेर यसलाई लिएर जानुपर्ने हुन्छ, यसलाई लिएर जान्छ नै। अनि अर्को कुरो तपाईँलाई म के हुन्छ भने हेर्दाखेरि मान्छेले सर्भे भने त वाक्य मजा छ, यसलाई आयो गाडीमा आयो गफ गऱ्यो खानपिन गऱ्यो फोटो खिच्यो हिँड्यो, हेर्नेले त्यही नै भन्छ। तर त्यसो होइन, त्यो किन होइन भनेदेखि कतिपय कुराहरू लोकल गभर्मेन्टले के भने भन्न ओभरलुक भएको कुराहरू हामीले उजागर गरिदिन्छौँ, र इन्सुरेन्स कम्पनीको पेबलमा के भनेदेखि नियतले दिनुपर्ने कुरो र नियतले दिन नपर्ने कुरा दुइटा हामीले छुट्याइदिन्छौँ र हामीले एडभाइज गर्दै आउँछौँ हामीले प्रतिवेदनमा यो चाहिँ यस्तो यस्तो छ भनेर, अनि इन्सुरेन्स कम्पनीलाई के भने त्यो कुरामा सहज हुन्छ। अब यो कुराहरूमा हेरेर हामी चाहिँ दुःखको साथी चाहिँ हो, हामी किन दुःखको साथी भन्दाखेरि तपाईँको देनयन दिएर हामी पुग्छौँ, त्यहाँ गएर हामीले फर्स्ट एड गरिदिन्छौँ तपाईँलाई, तपाईँलाई मानसिक हामीले के भने सान्त्वना दिन्छौँ होइन। अब तपाईँलाई हामी अर्को हिसाब पनि गरिदिन्छौँ, तपाईँको बजेट बनाउन हामी सहयोग गरिदिन्छौँ, तपाईँको गाडीमा तपाईँको यति जति खर्च हुन्छ होला है, तपाईँको यो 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 चाहिँ पाउँदैन भनेर भन्छौँ। नत्र के छ त कन्सेप्ट भन्दा भन्दाखेरि बिमा गरेछ क्षति भएको छ मैले फेर्छु मैले पाइहाल्छु नि भनेर, क्षति पर्दा त्यसमा पर्न सक्ने उसको पैसाको इन्भल्भमेन्ट इन मतलब एक्सपेन्सेस। अब ढका सर कति धेरै कुराकानीहरू राख्नुभयो, हामीलाई पनि धेरै कुरामा अवेर गराइदिनु भयो, सर्भेयर्सहरूको कति ठुलो भूमिका हुँदोरहेछ, तपाईँहरू पनि कतिपय ठाउँमा चाहिँ लिमिटेसन्सभित्र पर्नु भएको रहेछ, मोटिभेसन सबैले खोज्छ नि त होइन, त्यो मोटिभेसन यहाँले खोज्नु भएको मोटिभेसन यहाँको संस्था मार्फत प्राप्त होस् हामी शुभकामना पनि दिन चाहन्छौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो समय आफ्नो योग्यता आफ्नो दक्षता उत्तर मार्फत दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। त्यसको लागि धन्यवाद, तपाईँलाई धेरै शुभकामना धन्यवाद आगामीको दिनहरूको लागि पनि। तर जहाँ जाँदै एउटा कुरा अर्को पनि भन्न चाहन्छु मैले, तपाईँले मिल्छ भनेदेखि राखिदिनु होला, जस्तो बिमा भनेको मोटरको मात्र नभइकन धेरै चिजको हुन्छ होइन, जस्तो भूकम्पको बेलामा एउटा होटेलले के भने लस अफ प्रफिट भनेर उसले मायो, किन उसको त लस अफ प्रफिट, उसको त गेस्ट आएर बस्नुपर्ने बुक गरेको थियो अनि उसको त के भने ड्यामेज भयो सिद्धियो, उसको त त्यो प्रफिट के गर्ने बिमाले दिने हो त्यो किन उसले गरेको थियो भनेर, त्यो कुरोलाई हामीले के भनेदेखि हेर्ने। अनि मैले मतलब हाम्रो साथीहरूले सोध्नुभयो तपाईँले के भने बिमाको एउटा दिन निश्चित दिनभित्र क्लेम गर्नुपर्ने एउटा राखेको छ दायरा राखेको छ, त्यस दिनभन्दा तपाईँ पछाडि जानुभयो किन त भन्दाखेरि त्यहाँबाट के खबर आयो भने हामीले लस अफ प्रफिट हामीले कसरी निकाल्ने त भन्दाखेरि हामीले क्लोजिङ गरेपछि निकाल्ने हो, त्यो क्लोज गर्दाखेरि हामी प्रफिटमा आएनौँ त्यहाँदेखि क्लेम गऱ्यौँ भन्ने किसिम, यो कुरोलाई चाहिँ 21 दिनले त भ्याएन म्याडम हजुर होइन। अर्को के भनेदेखि कुनै ठाउँमा भूकम्प गयो अथवा कुनै ठाउँमा फ्लड गयो भने त्यहाँको स्टकहरू चेक गर्नुपर्नेलाई त्यो 21 दिनले भ्याउँदैन। अनि अर्को कुरो के छ भनेदेखि तपाईँको बनाएपछि दिने पनि छ फेरि व्यवहारमा अर्को होइन बिमाको सिद्धान्तमा त्यो इन्डिभिजुअलिटी अफ लस भनेर भन्छ त्यसलाई, त्यो क्षति भयो अब त्यसलाई बनाउनु पऱ्यो, बनाएपछि अनि सर्भेले हेरेर दिने हो नि। यो कुराहरू छ, अब यो कुराहरू अरू कुराहरू त बिमा प्राधिकरणले गरिहाल्छ, यस्तो यस्तो कुराले गर्दाखेरि त्यो 20 दिन अथवा 21 दिन अथवा 15 दिनको चाहिँ भन्दै लाग्दैन। हँ, एउटा कुरो चाहिँ कहाँनिर लाग्छ भने सर्भेले जब प्रतिवेदन कम्पनीलाई सम्बन्धित कम्पनीलाई बुझाउँछ त्यो बुझाइसकेपछि त्यहाँको च्यालेन्ज जुन चाहिँ छ नि होइन दर्तादेखि लिएर चेकमा सही गर्नेसम्मको जुन चाहिँ उहाँहरूको प्रोसेस छ त्यो प्रोसेसमा चाहिँ धेरै कम्पनीहरूले चाहिँ स्पिड अप गरेका छन् त्यो कुरामा, किनभने उनीहरूको बिजनेस हो। भूकम्पबाट कति कम्पनीहरू के भनेदेखि 6 नम्बर 7 नम्बरमा बसेको कम्पनी 1 नम्बरमा आए, कति कम्पनीहरू के भने 1-2 नम्बरमा बसेको कम्पनीहरू 8-9 नम्बर गएका छन्, त्यो सबै के हो भनेदेखि सेटलमेन्ट क्लेम, त्यो क्लेम सेटलमेन्टमा चाहिँ अलिक फास्टनेस गर्नुपर्छ होला। अनि अर्को कुरो म के पनि अनुरोध गर्छु भने बिमा कम्पनीका सिओ साहबहरूसँग अथवा अधिकृत जीवहरूसँग सर्भेले प्रतिवेदन जहिले बुझाउँछ, ढिलो बुझाउँछ चाँडै बुझाउँछ त्यो अर्को पाटो भयो, जहिले बुझाउँछ त्यो D1 कृपया तपाईँहरूले रिपोर्टलाई पढिदिनुहोस् एउटा कुरो र प्रोसेस गरिदिनुहोस्। दोस्रो कुरो रिपोर्टमा उसले एउटा टेक्निकलिटी युज गरे हुन्छ कि त रिमार्क्स गरे आउँछ उसले, कतिपय कुराहरू लेख्नु हुँदैन भनेर हामीले रिमार्क्स गर्दै आउँछ, कतिपय कुराहरूमा नोट अफ डिसेन्ट भनेर राखिदिया हुन्छ, कतिपय कुराहरूमा एडभाइस राखिदिया हुन्छ,
यो तिनटै कुरोले इन्सुरेन्सको इन्डस्ट्रीलाई के हो भनेदेखि बुस्टअप गर्छ यसले, त्यो पक्का हुन्छ। कतिपय सानो पैसामा गरे आउँछ इन्सुरेन्स, र त्यसलाई बनाउँदाखेरि उसको खल्तीबाट नपर्ने कुरा दुइटा बेग्ने टेक्निक छ त्यहाँ। त्यो टेक्निकलाई हामीले उहाँलाई भनिदिन्छौँ, तपाईँले बनाउनु भने एटलिस्ट स्यालबेज त फेरियो, डिप्रिसिएसन त लाग्यो जुन चाहिँ उहाँले अलरेडी चाहिँ युज गरिसक्नु भयो, होइन त उहाँले त्यसलाई डेन्टिङ पेन्टिङ गर्नुपऱ्यो, जेन्युन पैसा हाल्नु भने हामी पैसा काट्दैनौँ डेन्टिङ पेन्टिङमा भनेर हामीले उहाँलाई भन्दाखेरि उहाँको पकेट मनी चाहिँ बस्ने हो। अब त्यो इन्सुरेन्सलाई के भनेदेखि एभरेज कस्ट लगाउनु पाइँदैन मोटरमा, तर के भनेदेखि लो पैसामा गराएछ भनेपछि त्यो सम इन्स्योर भ्यालु बढाऊ भनेर हामीले गरिदिन्छौँ। सम इन्स्योर भ्यालु बढाउने बित्तिकै उसको प्रिमियम कस्ट आयो, त्यत्तिकै काम त्यही पैसाले के भने उसको के भने आफ्नो अफिस चलाउनु पायो उसले। यो कुराहरू चाहिँ के भने भित्र गएर हेर्नुपर्ने हाम्रो स्पोर्टहरू हुन्छ, उहाँहरूले यो कुराहरू ध्यान दिनुहुन्छ भन्ने विचार गर्छु। बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। आफ्नो समय, आफ्नो योग्यता, आफ्नो दक्षता उत्तर मार्फत दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हस् धन्यवाद। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामीले बिमा सर्वेयरसँग सम्बन्धित विभिन्न जानकारी यहाँलाई दिने प्रयास गर्यौँ। अब आउने अन्य अङ्कमा पनि बिमाका विभिन्न अन्य पाटाको बारेमा जानकारी सहितको कार्यक्रम लिएर पक्कै पनि उपस्थित हुनेछौँ। कार्यक्रमसँग सम्बन्धित कुनै जिज्ञासा छ, हामीसँग कनेक्टेड हुन चाहनुहुन्छ भने तपाईँले बिमाका कुरा बुझ्ने गरी @gmail.com मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। हस्त, अर्को अङ्कमा भेट्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्ते। Presentation.